यो राष्ट्रपति शासन चाहिँ लाग्छ यहाँ, यो राष्ट्रपति शासन चाहिँ लाग्छ यहाँ। हाम्रो पोलिटिक्स ओलीकै वरिपरि घुमेछ भयो सोझै। देउवाको अनुहार हेर्नुहोस् त, कतै पनि उत्साहजनक छैन। MCC इज नट एन अग्रिमेन्ट अन्डर द इन्डो पेसिफिक स्ट्राटेजी। यो सम्बन्धै छैन यो दुईटाको। नोर इज इट एनी पार्ट अफ US मिलिटरी स्ट्राटेजी, त्यो पनि होइन। यो 5 दल गठबन्धन असफल हुने दिशातिर गएको छ। कतै देउवाले अहिले ओलीसँग मिलेर गयो भने के हुन्छ? त्यो भिडमा त्यही मास्क लगाएको छैन त्यो सांसदहरूले, ए बाबा ठुलो शत्रु छ हाम्रो अहिलेतिर, त्यसले कप्प खान मात्रै बेर्छ हामीलाई त। हामी लापरवाही गरौँ कप्प खान्छ। यो त डब्बामा बसेर हिँड्दैन, इन्जिनै छैन अनि कहाँबाट हुन्छ त? शासन त देऊ, सुशासन पनि भन्दिनँ देऊ, सुशासन अब शासन मात्रै देऊ। आफ्नो गर्न पर्ने दायित्व निभाएर गरिदिएको भए हिजोको घटना हुँदैन थियो। $500 मिलियन को कुरा छ भने कुनै मामुली रकम होइन। हामी के चाहिँ कुस्ती नै खेल्न खोज्ने? के भइगयो? चाहिएन भने फ्याँकिदियो। उसले अमेरिका एम्बासीले भनिसक्यो, चाहिएन भने फर्काइदियो। मन्त्रीमण्डल चाहिँ असफलतिर गइसक्यो। कुनै अरू नै मेलमिलाप हुन्छ कि? देश त भड्काल्न पर्न आँट्यो। तल्लो अवस्थामा हामी पुग्यौँ। यिनले पोलिटिक्स आँटै गरेनन्, त्यो केही त गर्न पर्यो नि त। कोही पनि केही नगर्ने। अब यो सरकार के गर्नै सकेन, उनले त छोड्दै हुन्थ्यो। त्यसो भने त कन्फ्युजन माथि कन्फ्युजन यहाँ क्रिएट भइरहेको छ। पार्लिमेन्टमा पास गरेर भनेको अमेरिकाले हो, सभामुखले बेइमानी गरेको हो। ओलीको ग्रुप एमाले जुन दिएको थियो त्यसमा पटक्कै एक्सन नलिने। विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नागरिक अगुवा एवं वरिष्ठ चिकित्सक डाक्टर सुन्दरमणि दीक्षित हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ। धन्यवाद, थ्याङ्क यू भेरी मच। संसदको बैठक हेर्नुभयो हिजो? संसदको के सन्देश गयो? राजनीति कता जाँदैछ? हिजोको बैठक बारे तपाईँ के टिप्पणी गर्न चाहनुहुन्छ डाक्टर साहब? यो घटना आउनु हुँदैन थियो। पहिला हामी यो कुरा गरौँ कि घटना किन आयो भन्दाखेरि यहाँ सरासर हाम्रो सभामुखले बेइमानी गरेको हो। सभामुखले त सरासर बेइमानी गरेको हो। अग्नि सापकोटा भन्ने मान्छेको कुरा गरौँ यहाँ, उनको यसो विचार गर्नुहोस् त, त्यत्रो ज्यानमारा मुद्दा अपहरण मुद्दा लागेको व्यक्ति, उनले पहिलो कुरा त उनलाई यो पदमा पठाउनै नहुने थियो। होला कि उनलाई चाहिँ दोषी ठहरिया थिएन, मुद्दा त थियो नि, सुप्रिम कोर्ट मुद्दा त थियो नि। त्यत्रो ठुलो पद, नेपालको उच्च पार्लियामेन्टको उच्चतम पदमा पुर्याउनु त जसले पुर्यायो त्यो पनि सरासर गलत थियो, सरासर गलत। उनी जान पनि मोरली जानु हुँदैन थियो। सो पहिलाको बेइमानी त्यहाँ भयो। अरूले पनि उक्साए, उनी पनि गए, जान नहुने पदमा गए। नम्बर 1 गल्ती त्यहाँ। दोस्रो कुरा याद गर्नुहोस्, यो सबभन्दा पहिले जुन प्रचण्ड र ओली फुटे नि, त्यो कुन पोइन्टबाट चाहिँ बढी धक्का परेको हो भनेदेखि जब संवैधानिक नियुक्तिको चाहिँ नि त्यो उसमा जानु पर्थ्यो नि, त्यो जुन ग्रुपमा जानु पर्थ्यो, अग्नि सापकोटा गइदिएनन्। त्यो नगइदिया हुनाले ओलीले जे गरे त्यसबाट सुरु भएको काण्ड हो भन्दाखेरि त्यहाँ उहिले गइदिएन। के जवाब दिए भनेदेखि उनी कहाँ चाहिँ नि मुख्य अतिथि भएर गए। अब यहाँ नेपालको संवैधानिक निकायमा चाहिँ नि उनले चाहिँ नि गएर त्यहाँ आफ्नो ओपिनियन दिएर पठाउँ, त्यहाँ नगएर उनी जान्छ कुनै चाहिँ नि मिटिङमा। नम्बर 2 बेइमानी त्यो भयो। नम्बर 3 बेइमानी अहिलेको जुन गरे, उतातिर रामबहादुर बादलहरूको उसमा चाहिँ नि एक झटाझट चाहिँ नि उनले चाहिँ नि पास गर्ने। यसमा चाहिँ जो ओलीको ग्रुप एमाले जुन दिएको थियो त्यसमा पटक्कै एक्सन नलिने र त्यो पनि क्लियर देखियो। एक्सन त्यो बेलामा लियो जब त्यहाँ के एक्सन लियो कि असर नपार्ने टाइममा भन्दाखेरि यो तीनटै कुरा हेर्दाखेरि त अग्नि सापकोटा एज अ व्यक्ति बेइमानी रहेछन् यसमा। यिनी त्यो पदमा बस्न उनको चाहिँ नि त्यो ल्याकत पनि रहेछ, त्यो सुहाउँदो पनि रहेछ उनलाई। नम्बर 3 चाहिँ नि हिजो जो घटना भयो सबै हेर्दाखेरि उनले नै निम्त्याएको घटना त्यो हो। हिजो यो घटना हुँदैन थियो। उनले त्यो जुन बेलामा चाहिँ नि एमाले 14 जनाको नाम दिएको थियो त्यसमा एक्सन जुन लिन पर्ने थियो लोकतन्त्रमा आज चाहिँ नि अध्यक्ष उनले जो लिन पर्ने लिइदिएको भएदेखि चाहिँ यो घटनै हुँदैन थियो। होला लिएपछि उनीहरू चाहिँ कोर्टमा जान्थ्यो होला, यो सुप्रिम कोर्टमा जान्थ्यो होला, भिन्दै कुरा। तर उनले त्यो आफ्नो अधिकार प्रयोग गरेर आफ्नो गर्न पर्ने दायित्व निभाएर गरिदिएको भए हिजोको घटना हुँदैन थियो। त्यसैले हिजो घटना चाहिँ नि नराम्रो घटना हो। त्यो जुन किसिम नाराबाजी नराम्रो देखियो, त्यो नाराबाजी केही समय गरेर अनि बन्द गरेर चाहिँ नि बसमा गए पनि हुन्थ्यो। त्यो पनि गर्ने चाहिँ यो पक्षले पनि दिएन, त्यो पनि गलत हो। सो गलती एउटा गरेपछि अर्को गल्ती त त्यो हुँदै जाँदो रहेछ। यो त हामीलाई थाहा भएकै कुरा। एउटा झुट बोलेपछि 2 झुटबाट 3 झुट त्यो त हुँदै रहेछ नि त। यहाँ पनि त्यही हो। डाक्टर साहब 2-3 वटा चित्र
एकदमै पेचिलो ढङ्गले अगाडि आएको देखिन्छ। सडकको प्रदर्शन पनि सामान्य थिएन हिजोको। निकै ठुलो जनमासले प्रदर्शन गरेको छ सरकार विरुद्ध, सरकारले ल्याएका कार्यक्रम यो एमसीसी विरुद्ध, र संसदभित्र त्यस्तो गतिरोध छ, सडकमा त्यस्तो स्थिति उठेको छ भनेपछि अब समग्र राजनीति कता जाने सङ्केत हो, कता जाँदैछ भन्ने प्रश्न अहिले पेचिलो बनेको हो कि जस्तो देखिन्छ। के भन्नुहुन्छ? यो तपाईँ हेर्दाखेरि त एउटा सन्देश एउटा इन्डिकेसन तपाईँ पाउनु भएको छ। देउवाको अनुहार हेर्नुहोस् त, कतै पनि उत्साहजनक छैन। देउवाको अनुहार जहाँ पनि एकदम लुसुक्क परेर चाहिँ डाउन भएको देखिन्छ कि यसको मतलब प्रधानमन्त्री भएको मान्छेमा कुनै किसिम उत्साह छैन। ओलीको जब प्रधानमन्त्री थिए, प्रचण्डकै प्रधानमन्त्री हुँदाखेरि जो पनि प्रधानमन्त्री भएपछि एउटा चमक आउँछ के अनुहारमा, देखिन्छ कि यो मान्छे गर्न आँट्यो। देउवाको त बिल्कुलै चाहिँ माने के देखिन्छ भने एकदम चाहिँ डाउन भएको देखिन्छ कि उनले परिस्थिति सम्हाल्न नसक्ने खालको अनुहार देखिन्छ। परिस्थिति सम्हाल्न नसक्ने अनुहार उनको देखिएको छ। त्यसैले जुन तपाईँले भन्नुहुन्छ राजनीति कता पनि गएको छ भन्दाखेरि मैले हेर्दाखेरि त यो 5 दल गठबन्धनले सही दिशातिर मुलुक लग्न सके देख्दिनँ। लाने दृष्टि पनि म देख्दिनँ, लाने चाहिँ एउटा कतै पनि सङ्केत पनि म देख्दिनँ। त्यसमाथि पनि उनले छानेको जो प्रधानमन्त्री उनले पनि कतै उत्साहजनक काम गर्न सक्ने मैले देखिनँ। त्यसैले अहिले अन्यलको दिशामा अहिले हामी सब न त यो गठबन्धनले अहिले चाहिँ नि अब अर्को सरकार बन्न दिन्छ, न त यो सरकारले काम गर्न सकिरहेको छ भनेदेखि अन्यलको स्थितिमा अहिलेको राजनीति अन्यल स्थितिमा। जसरी यो अन्यलता पैदा भयो, जस्तो ओली प्रतिगमनकारी हो र ओलीलाई घोडाबाट ओह्रालेपछि सबै कुराको छिनोफानो हुन्छ भन्ने खालको जुन 5 दलीय गठबन्धन विशेषतः प्रचण्ड र माधवजीको बुझाइ थियो, आज सरकार परमादेशबाट सरकार बनेको यतिन्जेल बितिसक्दा पनि उहाँहरूले मन्त्रीमण्डललाई पूर्णता दिन सक्नु भएन। यसका पछाडि मुख्य रूपमा माधव नेपाल प्रचण्डको असफलता हो, आम रूपमा मान्छेको बुझाइ त्यो छ। त यसबेला प्रचण्डको मनोविज्ञान चाहिँ के देख्नुहुन्छ त डाक्टर साहब? यसमा देउवा जति दोषी छन् त्योभन्दा कम त माधव र प्रचण्डलाई पनि राजनीतिले कम दोषी ठहर्याएको स्थिति छैन, के भन्नुहुन्छ? मैले हेर्दाखेरि त अहिले सबभन्दा दोषी त माधव नेपालले म देख्छु। यो आजको दिनमा जे घटना आज हामी भोग्दैछौँ, आज यो संसद विघटन पछिको जे क्रियाकलापहरू हुँदै गयो, 5 दलको गठबन्धनमा जिन भयो अध्यादेश जुन ल्याउनु पर्यो, यी सबै हेर्दाखेरि सबै षड्यन्त्र माधव नेपालकै हो। प्रचण्डले साथ दिए, पक्का पनि साथ दिए, तर यस्तोसम्म यो कुटिल राजनीति चाहिँ गर्ने प्रचण्डमा त्यो क्षमता चाहिँ छैन। प्रचण्ड योद्धा हुन्, यतिसम्म गर्ने उनको त्यो चाल चाहिँ उनमा छैन, पक्कै छैन। त्यसरी यो जति भएको छ माधव नेपाल नम्बर 1 दोषी हो। त्यसभन्दा निकै तल आउँछ नम्बर 2 प्रचण्डले साथ दिएको हो। त्यसैले अहिले तपाईँ दोषी नै भन्नुहुन्छ भनेदेखि म त हेर्दाखेरि अहिले सबैतिर हेर्दाखेरि माधव नेपालले सबभन्दा ठुलो दोषी हुन् अहिलेको दिनमा। डाक्टर साहब, यो बेला जुन खालको पेचिलो परिस्थिति पैदा भएको छ त्यसमा मुख्य गरी अहिले एमसीसीको विषय निकै चर्चाको विषय छ र एमसीसीको उपाध्यक्ष नेपाल आइसक्नु भएको छ। भर्खरै कतारको बाटो हुँदै उहाँ नेपाल आइपुग्नु भएको छ। अमेरिकालाई सोधेका प्रश्नको जवाफ अमेरिकाले फर्काइसकेको छ एमसीसीको सवालमा, यो संशोधन हुन सक्दैन भन्ने आशय छ त्यहाँ। अब एमसीसी गर्नलाई पहल गर्ने सबैभन्दा ठुलो पहल कदमी माओवादी विशेषतः बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेला यो हामीलाई चाहियो भनेर माग गरेको छ। यसका मुख्य रूपमा यो भित्र्याउनेमा वर्षमान पुन र डाक्टर बाबुराम भट्टराई मुख्य रूपमा हुन् भन्ने देखिन्छ इतिहास हेर्दा, यसको श्रृङ्खला हेर्दा। र यो श्रृङ्खलामा 6 वटा सरकार सामेल छन्। एमसीसीसँग नमुछिएको कुनै व्यक्ति, नेता र सरकार छैन, तर यही एमसीसीका कारणले आज जनता विभाजित भए। सरकार र नेता, राजनीतिक पार्टीका कार्यकर्ता, नेताहरू सबै एमसीसीको पक्षमा हिजो पहल गर्ने, उनीहरू ल्याउने, यो कुरामा मुछिने। अब त्यसको तनाव चाहिँ जनताले बिहोर्नुपर्ने र फेरि जनता विभाजित भएर लडन्त भिडन्त गर्नुपर्ने स्थितिमा समाज आइपुगेको देखिन्छ। र जो एमसीसी गर्न हिजो उद्धत भए उनीहरू नै एमसीसी पास गर्नु हुँदैन, यो राष्ट्रघाती छ भन्दै हिँडेका मन्त्री, हिजो मन्त्री भएर त्यो अभियानमै लागेकाहरू अहिले फेरि विरुद्धमा अभिव्यक्ति दिइराखेको पनि देखिन्छ। त नेताहरू जे गरे त्यसमा आफैले विरोध खडा गरेर जनतालाई विभाजित गरिराखेका छन्। यो कुरालाई नागरिक समाजले कसरी हेर्छ बताइनुहोस् त? यो एमसीसीको कुरा यसै हेऱ्यो भनेदेखि टोटल कन्फ्युजनमा
कन्फ्युजन माथि कन्फ्युजन यहाँ क्रिएट भइरहेको छ। यो कन्फ्युजन आउनु नपर्ने थियो। अब यहाँ म के देख्छु भनेदेखि राष्ट्र एकातिर, पोलिटिकल चलखेल दाउपेच एकातिर छ, राष्ट्रलाई के चाहिने हो कुरा पनि एकातिर छ, तर आफ्नो आफ्नो दाउपेच अर्कोतिर छ। अहिले यो पोलिटिकल चलखेलको माध्यम बनेको छ। को चाहिँ नि एक प्रकारले चाहिँ नि उल्टै कुरा, नचाहिने कुरा, पहिले आफूले चाहिँ नै भनेको कुरा अहिले उल्टाएर गर्दाखेरि पनि जनता सामु देखाउँदाखेरि म एकदम बढ्ता राष्ट्रवादी छु भने देखाउन खोज्ने एक ग्रुप निस्के। त्यसमा कतिपय बुद्धिजीवीहरू पनि त्यसमा गऱ्यो। यो जुन सोसियल सामाजिक सञ्जाल छ नि त्यसलाई बढ्ता प्रयोग भएको छ यसमा। अब हेरौँ, बताउँछु। राष्ट्रको कुरा छोडौँ, अहिले राष्ट्रको हित के हो या होइन भने मात्रै हामीले आखिरमा हेर्नुपर्छ। तर त्यो नभए अलिक केलाउँ। यसमा चाहिँ नि कसले मेन विरोध गरेको छ भनेदेखि अहिले हेऱ्यो सडक भनेदेखि यो कम्युनिस्टको एक ग्रुप अरे। कम्युनिस्ट त्यो पनि सानसानो समूह, तर त्यसमा कोही कोही सिद्धान्तवादी जेन्युइन कम्युनिस्ट सिद्धान्त बोकेकाहरू जो चाहिँ नि पुरानो कोल्ड वारको मेन्टालिटीमा बसेका छन्, तर उनको सिद्धान्त छ। जस्तो विप्लव भनौँ, चित्रबहादुर केसी भनौँ, यिनीहरू सिद्धान्तवादी हुन्। यिनले चाहिँ नि यो उल्टो कुरा चाहिँ गर्दैनन्। उनले बोलेको कुरामा चाहिँ हामीले ध्यान दिनैपर्छ। तर यहाँ कतिपय अरूले जो बोलिरहेका छन् प्योर धोका, प्योर चाहिँ नि आफ्नो स्वार्थ, प्योर व्यक्तिगत रिसिबी, प्योर व्यक्तिगत चाहिँ नि चलखेलमा सो दुईटा यहाँ अहिले धार छन्। एउटा प्योर सिद्धान्तवादी आफ्नो पोलिटिक्समा कहिले पनि यताउता नगर्ने मान्छे जस्ता चित्रबहादुर केसी, विप्लव जस्ता चाहिँ यतातिर छन्, मोहन वैद्य यतातिर छन् भनेदेखि अर्को चाहिँ नि अर्को खेमा चाहिँ जो चाहिँ बिल्कुलै चाहिँ नि माने जे पनि बोल्न सक्ने, जुन बेला पनि जसको विरोधमा पनि बोल्न सक्ने त्यस्ता व्यक्ति छन्। त्यसैले यो दुईटा, अब यो सेकेन्ड खेमाले बोलेको वास्ते गर्नु पर्दैन, त्यो उनको आफ्नै निजी स्वार्थ रिस इबी के छ त्यहाँ। तर जुन विप्लव हो, मोहन वैद्य हो, चित्रबहादुर केसी, यिनीहरूले बोलेमा हामी ध्यान चाहिँ दिनुपर्छ। उनले बोल्दाखेरि राष्ट्रवादको कुरा गरिरहेका छन्, इनको त्यो होइन। इनको त के उनको आफ्नो निजी स्वार्थ छ भन्न सक्दिनँ। इनको अब त्यसमा विचार के भनेदेखि के रहेछ त यो एमसिसीमा के चाहिने कुरा यस्तो घातक रहेछ हामीलाई, जुन चाहिने कुरा पार्लियामेन्टमा अनुमोदन गर्नुपर्ने छ। कृपया एउटा कुरा, अमेरिकाले नै नेपालले होइन, नेपालले त 2017 सालमै चाहिँ नि यो ल्याउनुपर्छ भनिकन त्यसमा प्रधानमन्त्री आई थिङ्क देउवा नै थिए क्यारे, प्रचण्ड नै थिए क्यारे, यसमा पछि सबै सरकारहरूले यसो अनुमोदनै गरेका थिए। तर अमेरिकाले के भन्यो सुरुमा भनेदेखि यसलाई पार्लियामेन्टबाट अनुमोदन गर भन्यो। किनभने उसलाई पनि थाहा थियो कि अनेक गठबन्धन बन्छन्, अनेक भन्छन्, त्यहाँ फेरि यसलाई खारिज पनि गर्न सकिन्छ भने क्लज पनि रहेछ नि त्यहाँ। अमेरिकाले पार्लियामेन्टमा पास गरेर भनेको अमेरिकाले हो। उसले त्यो नभने भनेदेखि सरकारले, कुनै पनि सरकारले पहिले पास गरिसक्थ्यो। किनभने पैसा त्यहाँ 500 करोडको चाहिँ डलरको कुरा छ, 500 मिलियन डलरको कुरा छ भने कुनै मामुली रकम होइन। फेरि हामीले ब्याज तिर्न नपर्ने प्योर एड हो यो भनेदेखि यस्तो रकम त नेपालले कहिले पनि पाएको थिएन। सो नेपालको उन्नति प्रगतिको लागि चाहिँ यो पैसा धेरै धेरै महत्त्वपूर्ण छ। फेरि खास गरिकन नेपालले नै मागे अरे ट्रान्समिसन लाइनको लागि, सडकको लागि र इन्फ्रास्ट्रक्चरको लागि भन्दा त्यस बेला बनाउँदाखेरि धेरै छलफल भएर आज हिजो अमेरिकन एम्बासीले भनेको छ धेरै छलफलपछि धेरै कुरा गरेर नेपालले नै के विषयमा जाने भनेपछि त्यो सरकारले अग्री गराइरहेछ। त्यो सबै अब भाण्ड्यम नहोस्, पछि सरकार उनीहरूलाई थाहा छ नेपालमा चाहिँ पोलिटिक्स चेन्ज भइरहेछ, त्यो चाहिँ पार्लियामेन्टमा पास गर्नु त त्यो शर्त अमेरिकाको रहेछ। त्यो अब आएर के गर्छ भने त्यसमा अहिले के कन्फ्युजन आएछ भने एमसिसी प्योर एड रहेछ, तर यहाँ यो इन्डो पेसिफिकको जुन त्यो आर्मीको कुरा छ नि त्यो अर्को रहेछ। दुईवटा सँगसँगै आइदियो। अब यहाँ कन्फ्युजन कहाँ भने कतिपय अमेरिका पनि यहाँ नेपाल आए बेलामा यो दुईवटालाई भिन्नता नदेखाएर कुरा गरिदिएछन्। हेर्नुहोस् यहाँ, सो कन्फ्युजनमाथि कन्फ्युजन। त अहिलेको जुन यिनीहरूको आएको छैन, यसमा दुईवटा कथा पढेर सुनाइन्छु। यो अब उनीहरूले अङ्ग्रेजीमा जवाब दियो भने म अङ्ग्रेजीमै बढ्ता महत्त्व दिन्छु। म यो यहाँ म के बताइन्छु भनेदेखि दुई तिनवटा कुरा बताउँछु यहाँ। स्टेटिङ द्याट all the projects were selected by Nepal. सबै नेपालले नै सिलेक्ट गरे होस्। नेपाल, the US said the constitution of Nepal prevailed over there. हाम्रै संविधानले त्यो एमसिसी माथि प्रिभेल गर्छ, हाम्रै नै हाबी हुन्छ भने त्यो पहिला उनीहरूले एक्सेप्ट गरिसकेछन्। ओके, त्यहाँबाट के भन्छ भने agreement will proceed in accordance with the laws of Nepal. नेपालकै लज अनुसार चल्छ।
except in the rare instance where local law conflicts with the specific MCC law. MCC ले सँग सम्झौता गरेको लमा कन्फ्लिक्ट पर्यो भने त्यहाँ फरक हुन्छ, नत्र भने नेपाल लमै चल्छ भने एउटा कुरा त्यहाँ छ। यो एउटा क्वेसनेबल कुरा आउँछ। नम्बर 2 आउँछ MCC is not an agreement under the Indo-Pacific strategy. यो सम्बन्धै छैन यो दुईटाको। Nor is it any part of US military strategy. त्यो पनि होइन भने क्लियर कर उनले जवाब दिइसक्यो। It said Nepal को Auditor General of Nepal can conduct audits of MCA Nepal and has all नेपाल को Auditor General यसो गरि पनि सकेको छ, उसकै अधिकार पनि छ भनेर भन्छ। नम्बर 2 नम्बर 3 मैले नोट गरेको चाहिँ नम्बर 3 मा इम्युन यहाँ चाहिँ मलाई चाहिँ सबभन्दा खतरनाक तीनटामा एउटा छ इम्युनिटी। MCC का काम गर्ने व्यक्तिहरू उनको संगठन जो आउँछ नि यहाँ यिनीहरूमाथि एम्प्लोइज वाज द यिनीहरूमाथि कोर्टको जुरिस्डिक्सन अप्लाई गर्दैन भनेर भन्दियो। यहाँ यो कामको सिलसिलामा MCC को काम अगाडि बढाउँदाखेरि यसमा काम गर्दाखेरि कुनै पनि किसिमको यताउति भयो भने MCC का कसैलाई पनि नेपालको कानुन अनुसार कोर्टमा लग्न पाइँदैन भन्थ्यो। हेर्नुस् अब त्यसो भने त कसरी संविधान र कानुन भन्दा यो चाहिँ नि त्यही हो। अब यही चाहिँ नि कुरा हाम्रो सरकारले क्लियर गर्नुपर्छ। तीनटा कुरा छ यहाँ। एउटा कुरा उनले भन्यो ल सबै नेपालकै हुन्छ, तर जहाँ हाम्रो MCC को स्ट्र्याटेजी सम्झौतासँग कन्फ्लिक्ट गर्छ त्यहाँ हाम्रो चाहिँ हाबी हुन्छ। नम्बर 1 नम्बर 2 कसैले हाम्रो कर्मचारीहरूले हाम्रै अधिकारीहरूले केही गरे भनेदेखि त्यो कानुन त्यहाँ लाग्दैन भनेर भन्छ फेरि। नम्बर 2 नम्बर 3 भन्छ यो चाहिँ नि जुन थर्ड चाहिँ हामीलाई राम्रो हो अडिटर जेनरलले यसलाई अडिट गर्छन्, तर हामी पनि यसमा निगरानी गर्छौँ भन्छ। त्यो त सही पनि कुरा हो, त्यत्रो पैसा हिँड्न पनि हुन्छ थाहा छ। तर यो दुईटा कुरामा चाहिँ म पनि भन्छु डेफिनेटली सरकारले स्पष्ट रूपमा यो दुईटा क्ल्यारिफाई गरेर यो दुईटा पोइन्ट एउटा उनको कर्मचारीहरूलाई टोटल हाम्रो कोर्टले के गर्न नपाउने डिप्लोमेटिक इम्युनिटी पाउने, अर्को चाहिँ नि कुरा चाहिँ नि उनीहरूको चाहिँ नि यो उनीहरूको लज चाहिँ नि हामीसँग कन्फ्लिक्ट पर्यो भने त्यो चाहिँ नि फेरि हाम्रो संविधानले अन्तर्गत नपर्ने भनेको छ नि। यस्ता एक दुईवटा कुरा यहाँ छन् जुन चाहिँ नि उनीहरूसँग हामीले क्लियर गर्नै पर्छ। यो क्लियर गरेर यो कुरा पार्लिमेन्टमा त्यो क्लियर गरौँ। यो हामीले सोध्ने मैले दुईटै नोटै गरिरहेको छु। यो चाहिँ यो दुईटै पोइन्ट तीनटा पोइन्ट यहाँ थियो। यो हाम्रो लागि राम्रो छ। यो दुईटा पोइन्ट चाहिँ नि हाम्रो लागि चाहिँ अलिकति हामी बुझ्नुपर्ने कुरा छ। यो बुझौँ। र मेरो भनाइ हामीलाई पैसा चाहिएको छ। हेर्नुहोस् त्यो पैसा हाम्रो नेपालको प्रगति चाहने हो भने चाहिएको छ। खालि हाम्रो सार्वभौमता हाम्रो अखण्डतामा आँच नआओस् भन्ने कुरा हो। त्यसको लागि बहस गरौँ। उनले भने कि चेन्ज गर्न सकिँदैन। आई एग्री किन हाम्रो नेपालसँग त्यत्रो नेपाल गभर्मेन्टसँग त्यत्रो कुरा गरेको छ भन्दा उनीहरू पनि बार त चेन्ज गर्दैन नि त। अब त्यसमा हामी खालि क्लारिफिकेसन मागौँ। एउटा दियो उनले, अब हामी त्यसमा काउन्टर क्लारिफिकेसन मागौँ अनि त्यो सबै हामीले चित्त बुझेपछि हामी पार्लिमेन्टमा लगौँ, डिस्कस गरौँ। अब यो सडकमा गर्ने कुरा पनि होइन, यो त पार्लिमेन्टमा हाम्रो चुनिएका व्यक्तिहरूले बसेर गर्ने कुरा हो। त्यसको लागि पार्लिमेन्ट त खुल्न पर्यो। पार्लिमेन्ट खोल्न अब पहिले ओलीको टाइममा पनि यो ल्याएको थियो यो बहस गर्न, त्यही सापकोटा नदिएको त्यही अग्नि सापकोटा त्यहाँ पनि बेइमानी गरे। हेर्नुहोस् उनले त्यहाँ पनि MCC पनि बहसमै ल्याइदिएन, त्यहाँ पनि बेइमानी गरेको हो। नत्र पनि केही न केही टुङ्गो लाग्थ्यो। किनभने सुरुमा जाँदा भयो नि एकातिर राष्ट्रको प्रगति एकातिर चाहिँ पोलिटिकल खिचातानी जसमा सिद्धान्तवादीको हामी विचार गर्नुपर्छ, गैर सिद्धान्तवादीहरूको चाहिँ हामी वास्ता गर्नु पर्दैन। तर अहिले गैर सिद्धान्तवादीहरूकै चाहिँ खोज्दै हाबी भएको छ सडकतिर पनि र सञ्जालतिर पनि। त्यसैले हामीले सबै विचार गरेर अगाडि बढ्नुपर्छ र बुद्धिजीवीहरूले पनि राम्रोसँग कुरा बुझेरै अगाडि बढ्नुपर्ने छ। यो हुइमा लाग्नु हुँदैन। हाम्रो प्रगति चाहन्छ भनेदेखि हामी त्यो पैसा भित्राउँ, कसरी भित्राउने त्यो हामी विचार गरौँ न। हामी के भइगयो चाहिएन भने फ्याँकिदिउँ। उसले अमेरिका एम्बासीले भनिसक्यो चाहिएन भने फर्काइदियो। तर अमेरिका अब के भन्छ उनीहरू भनेदेखि न नेपाल फर्काऊ भन्छ न खान्छु भन्छ। अब हामीले दोधारमा परे अमेरिकन त्यो भन्छन्, म भन्छु चाहिएन भने फर्काइदियो। तर म भन्छु तर जनतालाई विभाजित गर्नु भएन।
जनतालाई विभाजित गर्न भएन। र जनता पनि सो कल बुद्धिजीवीहरू, सो कल पोलिटिकल पार्टीहरू कन्फ्युजन क्रिएट गर्न भएन। राम्रोसँग स्टडी गर र जे बोल्नु छ सरकारको मार्फत उनको सरकारले भनेर क्लारिफिकेसन ल्याऊ। एउटा त दिइहाल्यो, अब त्यसपछि अर्को क्लारिफिकेसन हामीलाई चाहिएको छ। मैले 3टा मैले देखाइसकेँ तपाईँलाई, 2टा त मैले देखाइसकेँ। त्यो गरेपछि हाम्रो कोर्टले जुरिस्डिक्सन छैन भने त्यो हाम्रो समस्या पर्छ। त्यो त अब भएन। अर्को एउटा कुरा के रहेछ भनेदेखि ट्रान्समिसन लाइनको काम गर्दाखेरि भारतलाई सोध्नु भनेर छ, त्यस्तो कुरा छ। भारतको स्वीकृति लिऊ भनेर थियो सुरुमा, अब त्यो पनि अहिले पनि त्यो कायमै छ। हामीले ट्रान्समिसन लाइन बनाउँदाखेरि भारतको स्वीकृति लिऊ भनेर छ, त्यो त हामीले चित्त बुझ्दैन। त्यसैले यो 2-3 कुरा चाहिँ क्लारिफिकेसन मागौँ, त्यो लिएर अनि त्यो लिएर बहस गरौँ। मलाई के भने एनी हाउ त्यो पैसा हामी भित्र हामीलाई आँच नआउने गरिकन, नेपालले हानि नहुने गरिकन पैसा भित्र हामीलाई फाइदा छ बाबा। तर यसरी हुइबुइ गरेर सडकमै चिच्चाएर कराएर चाहिँ नि यसरी चाहिँ हुँदैन। यस्तो ठुलो रकमको कुरामा चाहिँ नि हामीले धेरै बुद्धि पुर्याउनुपर्छ। भनेपछि यी जति नेपाललाई असर हुने गलत किसिमका बुदाहरू छन् ती बुदाहरूलाई सच्याएर या करेक्सन गरेर चाहिँ यो कुरालाई ल्याउन सकिन्छ भन्ने उनले चाहिँ नि पुरा सम्झौतालाई पो चेन्ज गर्न सक्दैन। तर क्लजमा त जस्तै उनले दिए नि हामी पनि यो क्लजमा हामीले चाहिँ नि क्लारिफिकेसन देऊ भएन भने यो चाहिँ हामी चित्त बुझेन हामी भनौँ न। आखिर हामीलाई पैसा चाहिएको छ, हामीले उनीसँग कूटनीतिबाट हामीले चाहिँ नि बुद्धि पुऱ्याएर होमवर्क गरेर उनको कुरा गरौँ न। ठिक छ, डाक्टर साहबको धारणा यसमा यो खालको आयो। हामीलाई हानि नहोस्, यसका गलत कुराहरू सुधार्नुपर्छ, नेपाललाई हानि नहुने गरी यो पैसा एकदम उचित, नेपाललाई हानि नगर्ने गरी कूटनीतिक प्रयास गरेर यसलाई चाहिँ टुङ्ग्याउनु पर्छ। यो पैसा भित्राउनु सकेसम्म भित्राउँ। डाक्टर साहबको यो धारणा रह्यो। अब यो कति सचिन सक्छ र सरकारले कति काम गर्न सक्छ त्यो अर्को विषय हो। डाक्टर साहब जे स्थिति अहिले देखा परेको छ, अब राजनीति कतातिर मोडिने देख्नुहुन्छ तपाईँ? कता जान्छ यो राजनीति बताइदिनुहोस् त। किनभने अब सरकार 5 दलीय गठबन्धनले सरकारलाई पूर्णता दिन सकेन, मन्त्रीमण्डल नै पूर्णता दिन सकेन। अब सडकमा आन्दोलन उठिसक्यो, संसदभित्र त्यस्तो अभिगत छ। देउबाजी निराश हुनुहुन्छ तपाईँले भनिसक्नुभयो। भनेपछि अब सरकारले पूर्णता नपाउँदै यो सरकार ढल्ने या समीकरण बदलिने स्थिति आयो भने कस्तो खालको स्थिति पोजिसन आउँछ राजनीतिमा, या अब यो कतातिर जाने सङ्केत हो, कता जान्छ तपाईँको दृष्टिमा? यो 5 दल गठबन्धन असफल हुने दिशातिर गएको छ। दिशातिर गयो कि असफल भइसक्यो? यो होइन, असफल दिशातिर गठबन्धन असफल दिशातिर गएको छ। मन्त्रीमण्डल चाहिँ असफलतिर गइसक्यो। मन्त्रीमण्डल पूर्णता पाएको छैन, त्यो हामी त असफल भएकै भन्नुपर्छ। 2 महिना हुन लागिसक्यो। सो मन्त्रीमण्डल त गठन र मन्त्रीमण्डलतर्फ त असफल भइसक्यो। तर 5 दलको गठबन्धन चाहिँ असफलतिर त गइसकेको छ। अब यहाँ कुनै अन्य किसिमको चाहिँ ध्रुवीकरण हुन्छ कि जब यसै मुलुकै नचल्ने स्थिति भएपछि त जनताले पनि यो त मान्दैन। त्यो अवस्थामा चाहिँ हामीले कतै अर्को कुनै अरू नै मेलमिलाप हुन्छ कि? एक्जाम्पल दिउँ भनौँ कि आज जस्ट फर द सेक अफ इट, अब यताबाट 5 दलले केही पनि गर्न सकेन, देउवा निराश भएर बसिरहेका छन्। कतै देउवाले अहिले उडीसँग मिलेर गयो भने के हुन्छ? एक्जाम्पल अहिले देउवाले आखिर देउवा त्यहाँ कुनै चाहिँ नि उनको चाहिँ दल बलले गएको त होइन, उनीलाई त एउटा पूरकको चाहिँ नि उठाइदिए मात्रै हो। आज काङ्ग्रेस पार्टी भनौँ, काङ्ग्रेस चाहिँ नचाहेर पनि देश त भड्काल्न पर्न आँट्यो। तत्काल इलेक्सनमा जान हामी सक्दैनौँ भनेदेखि अब यो सरकार ढल्यो भने त इलेक्सनमा जानुपर्छ। सो सरकार नढल्ने हिसाबले जाने हो भने त गठबन्धनमा चेन्ज गर्ने हो भने कतै इज इट पोसिबल कि चाहिँ नि देउवाले चाहिँ नि ओलीसँग हात मिलाउन सक्छ किन? वी डोन्ट नो। तर त्यो गर्ने बित्तिकै आफ्नो देश उत्तिकै दङ्ग फसाद मचिन्छ। त्यसैले अहिले हाम्रो चाहिँ नि मुलुक चाहिँ नि एकदम तल्लो अवस्थामा हामी पुग्यौँ। जुन चाहिँ नि ओली ढाल्ने बित्तिकै अब त ठिक भयो, राम्रो भयो हामीले सबैले भनेका थियौँ। अब चाहिँ नि कमजोर संसद विघटनबाट बच्यो, संसद उम्रियो, जुन हामी फेरि उठ्यो, लोकतन्त्र बाँच्यो हामीले भनेकै थियौँ। अब इलेक्सनमा जानु परेन हामीले भनेकै थियौँ। तर त्यतिले मात्रै पुग्दो रहेछ। माने पोलिटिकल आर्ट चाहिँदो रहेछ, स्वार्थ रहित काम हुन पर्दो रहेछ। तर यहाँ त टोटल स्वार्थमा डुबेकोदेखि एउटा मन्त्री दिन नसकेका कारण त खालि स्वार्थमा चुर्लुम्ब डुबेका पोलिटिकल पार्टी र नेताहरू रहेछन् यहाँ। त्यसैले यो सरकार असफल त भइ नै सक्यो भन्दैछ मलाई। गठबन्धन पनि असफलता गइसक्यो। अब अन्य किसिमको ध्रुवीकरण हुन्छ कि भन्ने मलाई शङ्का चाहिँ छ यहाँ। तर संविधानले के भन्छ कस्तो छ संविधानमा थाहा छैन। तर यो सबै हुँदाहुँदै आखिरमा गएर केही लागेन भनेदेखि कतै चाहिँ नि प्रेसिडेन्ट रुल पाउँछ कि राष्ट्रपतिको शासनमा आउँछ कि? अब हाम्रो संविधानले राष्ट्रपतिलाई डाइरेक्ट शासन दिने कतिको चाहिँ उनलाई पावर दिएमा थाहा छैन।
तर राष्ट्रपतिलाई कतै न कतै मुलुक जोखिममा गयो, मुलुक एकदम अराजक स्थितिमा पुग्यो र मुलुक अहिले एकदम अस्थिर अवस्थामा पुग्यो भनेदेखि त्यस्तो अवस्थामा कुनै उनले अधिकार दिएको छ भनेदेखि अचम्म मान्न पर्दैन। अगर राष्ट्रपति शासन नेपालमा लाग्यो भनेदेखि यस्तै चरित्र यी गठबन्धनले देखायो भनेदेखि यही नै हुनेवाला छ। यसो हेऱ्यो आखिरमा गएर त हाम्रो पोलिटिक्स छ ओलीकै वरिपरि घुमेको छ। सोझै ओलीले अहिले पनि म भन्छु कि नि संसद चल्न दिएको छैन ओलीले, ऊ भन्छ म चल्नै दिन्न, उसको भने सोही छ। हामीले निकालिसकेका व्यक्ति 14 जना त्यहाँ छन्, यो त उनी चाहिँ त्यहाँ संविधान संसदमा हुँदैन हुने व्यक्तिहरू छन्, अनि संसद कसरी चल्न दिने हामीले भनेर भनिसके। डाक्टर साहब एकातिर नागरिक अब आन्दोलनहरू सुरु भएका छन्, राजनीतिक दलहरूले आन्दोलन सुरु गर्न थालेका छन्, अर्कातिर कोभिडको समस्या छ, अझै पनि भ्याक्सिन पूर्णतः सबैले पाइसकेको स्थिति छैन। अब यो समग्र गतिविधि हेर्दाखेरि नागरिकको जीवधनको सुरक्षा शान्ति सुरक्षाको स्थिति खलल पुगेको हो कि भन्ने कुरा छ। तुइनको घटनाको सत्य तथ्य अहिलेसम्म बाहिर दोषीलाई कारबाही गरिएको छैन, पीडितलाई न्याय भएको छैन। यस्ता यावत विषयहरू छन्। कालापानी लिपुलेक लिम्पियाधुराको आकाशमा भारतीय सेनाका चाहिँ हेलिकप्टरहरू उडिराखेका छन् भन्ने छ, गस्ती गरिराखेको छ भन्ने छ। स्थानीय रूपमा जनगणना गर्न सक्ने स्थिति छैन लिपुलेक लिम्पियाधुरा कालापानीमा भन्ने आज मात्रै समाचार सार्वजनिक भएको छ। त्यहाँ भारतीय सेनाको कब्जामा परिसक्यो, जाने स्थिति छैन भनेर कर्मचारीहरूले लाचारी प्रदर्शन गरेका छन्। त यस्तो बेला समग्रमा अब शान्ति सुरक्षा र राष्ट्रिय सुरक्षाको स्थितिमा खलल आउँदै गएको हो अहिले हो। अहिले जुन आज मैले पनि जुन पढेँ लिम्पियाधुरा र चाहिँ लिपुलेकमा चाहिँ नि हामी जनगणना गर्न सक्दैनौँ। यो कस्तो खालको कुरा हो? त्यो त मलाई विचित्र लाग्यो। किन सरकार छ, हामी लोकतन्त्रमा पनि सरकार छन्, ओलीले यो ल्याएको यो नक्सामा त धेरै भइसक्यो, हामीले भारतसँग कुरा पनि गर्न सकेका छैनौँ भनेदेखि यो त हाम्रो त माने कस्तो लाचारीपन देखियो भनेदेखि हो। त्यहाँ सेना होला, तर त्यो सेनाले चाहिँ हामीले चाहिँ नि डिप्लोमेटिकली अहिलेसम्म यति समयसम्म त उनलाई डिप्लोमेटिकली सकेसम्म हटाउनु पर्थ्यो। डिप्लोमेटिकली हाम्रो सेना गएर उनलाई हटाउनु त होइन, हामीले त्यो सेनालाई अहिलेसम्म ओलीले हालेर 3 वर्ष त भइसक्यो। त्यो त 3 वर्ष केही त कुरा गर्नु पर्थ्यो नि, केही पनि भएको छैन, गरेकै छैन भनेदेखि हाम्रो सरकारहरू कति कमजोर देखियो। झन् आजको त त्यो समाचार पढ्दै म छक्कै परेँ। लिपुलेकमा पहिले कुन जमानमा हाम्रो जनगणना भएकै थियो, कति सालमा भनेदेखि कति सालमा चाहिँ नि त्यो जनगणना भएकै रहेछ नि, सायद 15-16 साल, त्यो 17 सालतिर हो क्या, 18 सालतिर भएकै रहेछ। अहिले गर्न सक्दै भनेपछि त हामी कुन अवस्थामा पुग्यौँ त? हामी त भने नि राणा शासन र चाहिँ नि शाह शासनपछि भन्दा पनि हामी कमजोर अवस्थामा पुगेछौँ। एकातिर त्यो, अर्कोतिर हो हेलिकप्टर त्यहाँ उडेको छ, हामी नेपालबाट कुनै केही जाँदैन। बल्ल बल्ल तुइनको पनि बल्ल सरकारले चाहिँ नि लेखेर पठाएको छ अरे, बल्ल पठाएको छ अरे, तर इन्सपेक्सन टोली पठायो, केही पनि भएन। किनभने यिनले पोलिटिकल आँटै गरेनन्। अहिले हाम्रो सरकार यस्तो लाचार हुन त ओलीले पनि त्यही हो, ओलीले पनि नक्सामा हालेपछि त उसले केही पनि गरेन। तुइनको कुरा पनि उसको टाइममा पछि आएको, तर ओलीले पनि त नक्सामा हालेपछि केही पनि गरेन नि। त्यो सबैजना चाहिँ लाचार देखिया छन् भारतको सामु, त्यो हुन पर्दैन थियो। उनले चाहिँ नि माने दोस्ती भावसित भारतसँग कुरा गरे हुन्थ्यो, झगडा किन गर्नु? झगडा त गर्नु पर्दैन थियो। कुटनीति भनेको त्यही हो, राम्रोसँग मेलमिलाप गरेर गर्नुपर्ने कुरा हो त्यो, त्यो नगर्ने। अनि के जाने यसो भयो, अब भारतले हेलिकप्टर त्यहाँ ल्याएर त्यो केही त गर्न पर्यो नि त, कोही पनि केही नगर्ने। त्यसैले हामी लाचार अवस्थामा देख्छु, त्यसो हुन हुँदैन थियो। भारत हाम्रो मित्र हो बाबा, 100 करोड वर्षको मित्र हो, राम्रोसँग सम्बन्ध लिएर मिठो हिसाबले अगाडि बढे त हुन्छ, केही पनि प्रब्लम थिएन हामीलाई। अहिले पनि गर्न सकिन्छ। अब त्यो हामी नगर्ने, हामी कि चाहिँ कुस्ती नै खेल्न खोज्ने, अब कि चाहिँ एकदम चाइनिजतिर परास्त चाइनिजतिर भएर चाहिँ भारतलाई गाली मात्रै गर्ने, त्यसै त कहाँ हुन्छ? त्यो त हुँदैन नि। हाम्रो त्यही थोरै ओलीको टाइममा त्यही भएको। अब यो सरकार के गर्नै सकेन भने नि। हाम्रो देउवाजी त निरीह प्राणी भइसकेका छन्। उनले त अस्ति मैले कुन चाहिँ टिममा भनेको पनि उनले त म छोड्दै हुन्थ्यो त्यसो भने त। तर अहिले स्थिति सबैतिर डामाडोल अवस्थामा छ। अब कहीँ सडक आन्दोलन के अरे कोभिडले हामीलाई छोडेको छैन, कोभिडले हामीलाई मार्नेवाला छ। अहिले यो सबै परिस्थितिमा हामीले ध्यान दिनुपर्ने त कोभिडमै हो। भोलि कोभिड बढ्न थाल्यो भने त हामी त खत्तम भइहाल्छौँ। त्यसैले हाम्रो भ्याक्सिन कमसेकम 3 महिनामा 75% देऊ त मैले कराइराखेको बाबा। जति पैसा छ त्यहीँ हाल न, ती पैसा हालिदेऊ न। र बेसकरी क्याम्पेन आज पनि WTO भनेको थियो नि नेपालमा अझ भ्याक्सिन छिटो गरेर बढाउ भनेको छ, आज मात्रै आएको छ। हामी त्यो भनेको कति भइसक्यो, त्यो किन नगरे हो? केही भएको छ, तर
पर्याप्त मात्रामा भएको छैन। त्यो छिटो गरौँ, किन यी पोलिटिकल नेताहरू त यो त जमघट त गर्नेवाला छन्। अब हिजो संसदमा देख्नु हो त्यो चाहिँ हङ्गामा गरिरहेको छ नि, मास्क कतिको छँदै छैन, मास्क खोलेका छन् हेर्नुहोस् त, त्यसो पनि गर्न पाइन्छ। अनि जनताले के बुझ्छ, त्यो भिडमा त्यहाँनिर मास्क लगाएको छैन, त्यो सांसदहरूले सुरक्षाकर्मी लगाएका छन्, सुरक्षाकर्मी लगाएका छन्, अरू अधिकारीले लगाएका छन्, तर सांसदहरूले चाहिँ नलाउने। अनि उनीहरूले के मेसेज दिन्छ, जहाँ जहाँ जमघट देख्नु भएको छ मास्क छैन कसैको पनि, त्यसैले मास्क पनि छैन, कोभिड त छैन जस्तो गरिरहेछन्। ए बाबा ठुलो शत्रु छ हाम्रो अहिलेतिर, त्यसले कप्प खान मात्रै बेर्छ हामीले त, हामी लापरवाही गरौँ कप्प खान्छ। समग्र घटना व्यथिति विकृति विसङ्गति र अनियमितताका बीचमा जसरी अहिले गुज्रिरहेको परिवेश छ, राजनीति समाज यसरी गुज्रिरहेको छ, अब विकल्प के हो, विकल्प के गर्नुपर्छ, हाम्रा अगाडि विकल्प के छ? हामीले विकल्प दिएर के गर्ने, हामी त्यो विकल्पको ठाउँमा हामी छैनौँ। तर हामी दियौँ भने पनि इटेर्नेवाला छैन। आगे हामीले दिएर सच्याउने त नेताहरूलाई हुन्, नेताहरू सचिनेवाला देखिएन। आज मात्र 46 सालदेखि हामी हेर्दैछौँ कोही पनि सचिएन। हामीले त हरेकचोटि कराएछौँ। अब अहिले पनि त ए बाबा 5 दलको गठबन्धन त ओली फ्याक्ट्रीमा त एकदम तदारुकताका साथ हिँडेको थियो नि त, खै त एउटा मन्त्री दिन सकेको छैन भनेदेखि कस्ता गैवार नेताहरू छ हामीहरू कहाँ, कस्ता लोभी जाने पार्टीका जाने यहाँ सदस्यहरू रहेछन् त भनेदेखि अब यिनीहरूलाई विकल्प के दिने? म त खालि यदि भन्छु नि, संविधानमा के गरेर प्रावधान छ भने कुन दिन चाहिँ नि यो राष्ट्रपति शासन चाहिँ लाग्छ यहाँ, र त्यो हो भनेदेखि चाहिँ नि फेरि देश कुन दिशातिर जाला हामीले बुझ्नुपर्छ। त्यसैले त्यस्तो किसिमको अगर प्रावधान छ भनेदेखि आउन दिन हुँदैन। त्यसको मतलब यो 5 दल गठबन्धन कमसेकम हे बाबा हामीले शासन त देऊ, सुशासन पनि भन्दिनँ देऊ, सुशासन अब शासन मात्रै देऊ, खोइ शासनै छैन भनेदेखि हरेक मन्त्रालयमा मन्त्री छैनन्, शासनै छैन। अहिले त सुशासनको कुरै छोड्नुहोस्, कमसेकम ओलीले त माने कुशासन दिए पनि त रेल त हिँडेको थियो, हामी रेलमा चढेका थियौँ, रेलले यता उल्टो गए पनि हामीले सोल्टाउन त सक्थ्यौँ हिँडेको रेलमा। यो त डब्बामा बसेर हिँड्दैन, इन्जिनै छैन, अनि कहाँबाट हुन्छ त? त्यसो रेलमा त्यसो डब्बामा बसेर के अरे ओ हामी त पुग्यौँ, हामी त विराटनगर पुग्यौँ, कहाँको पुग्यौँ हामी दिन्छ। ओलीको त कम चाहिँ विराटनगर भन्दाखेरि म त धनगढी पुगेको छु भन्दाखेरि होइन घुमाऊ विराटनगर भन्न त पाइन्थ्यो नि, यहाँ त्यो पनि पाइएन। त्यसैले दिशा खराब छ। हामीले दिएको सुझाव लिनेवाला छैन। सुझाव चाहिँ के सल्झिनु, तपाईँहरू आफ्नो चाहिँ दिशा सुल्टाउनुहोस्, यो चलखेल नगर्नुहोस्, भ्रष्टाचार नगर्नुहोस्, तपाईँहरू चाहिँ कमसेकम सिद्धान्तमा चल्नुहोस्, मन्त्रीमण्डल बनाउनुहोस् र हामीलाई चाहिँ नि शासन त कमसेकम गरिदिनुहोस्। शासन देखिन पर्यो र भारतसँग जे समस्या देखिएको छ तत्काल सुल्झाउँदै जानुहोस्, किनभने ट्विनको समस्या त्यत्तिकै छ। लिपुलेको यस्तो लाज मर्नु चाहिँ आज कुरा आइरहेको छ नम्बर 2 र चाहिँ नि आखिरमा यो सबै पनि छोडौँ, निर्मला हत्याकाण्ड कुरा गर्नु। निर्मला हत्याकाण्ड आजसम्म के भने हेर्नुहोस् त, निर्मला हत्याकाण्ड नेपालकै हाम्रै भूमिभित्र हाम्रै उसले सरकारले गर्न सक्दैनदेखि चाहिँ भारतसँग इन्टरनेसनल कुरा त के गर्न सक्ला अहिले? अहिलेको देउवाको अनुहार हेरेका त निरीह प्राणी छन्। प्रचण्ड अब बोल्दै प्रचण्ड अस्तिसम्म चाहिँ उनी बोल्थे एमसिसी बारे, अब त उनले एउटा राम्रो कुरा गरेका छन् के भने हामीलाई नचाहिने चाहिँ नि क्लजहरू एमेन्ड गरेर अगाडि बढौँ भनेको छ। त्यो त उसले प्रचण्ड ठिक कुरा बोलेको छ है, त्यो बोलेको छ। ओली यता पनि उता पनि बोल्दैनन्, जबकि उनले त्यसलाई पास गर्न खोजेका थिए, उनी बोल्दैनन्, कोही पनि बोल्दैनन्। गजबको कुरा छ अहिले। त्यसै बाबा नेताहरू दुई जिब्रे नहो, दुईटा ढुङ्गामा खुट्टा नराख, हामीलाई चाहिँ कमसेकम सुशासन नदिए पनि शासन चाहिँ गरिदियो। हाम्रो संविधानले राष्ट्रपतिलाई डाइरेक्ट शासन दिने कतिको चाहिँ उनलाई पावर दिएछ मलाई थाहा छैन, तर राष्ट्रपतिलाई कतै न कतै मुलुक जोखिममा गयो, मुलुक एकदम अराजक स्थितिमा पुग्यो र मुलुक अहिले एकदम अस्थिर अवस्थामा पुग्यो भनेदेखि त्यस्तो अवस्थामा कुनै उनले अधिकार दिएछ भनेदेखि अचम्म मान्न पर्दैन। अगर राष्ट्रपति शासन नेपालमा लाग्यो भनेदेखि यस्तै चरित्र यी गठबन्धनहरूले देखायो भनेदेखि यही नै हुनेवाला छ। यसो हेऱ्यो आखिरमा गएर त हाम्रो पोलिटिक्स छ ओलीकै वरिपरि घुमेको छ। सोझै ओलीले अहिले पनि म भन्छु कि नि सन्त चल्न दिएको छैन ओलीले, ऊ भन्छ म चल्नै दिन्न, उसको भने सोही छ।
हामीले निकालिसकेका व्यक्ति 14 जना त्यहाँ छन्। यो त उनी चाहिँ त्यहाँ संविधान संसदमा हुँदै नहुने व्यक्ति छन्, अनि संसद कसरी चल्न दिने हामीले भनेर भनिसके। डाक्टर साहब, एकातिर नागरिक अब आन्दोलनहरू सुरु भएका छन्, राजनीतिक दलहरूले आन्दोलन सुरु गर्न थालेका छन्। अर्कातिर कोभिडको समस्या छ, अझै पनि भ्याक्सिन पूर्णतः सबैले पाइसकेको स्थिति छैन। अब यो समग्र गतिविधि हेर्दाखेरि नागरिकको जीव धनको सुरक्षा, शान्ति सुरक्षाको स्थिति खलल पुगेको हो कि भन्ने कुरा छ। तुइनको घटनाको सत्य तथ्य अहिलेसम्म बाहिर, दोषीलाई कारवाही गरिएको छैन, पीडितलाई न्याय भएको छैन। यस्ता यावत विषयहरू छन्। कालापानी लिपुलेक लिम्पियाधुराको आकाशमा भारतीय सेनाका चाहिँ हेलिकप्टरहरू उडिराखेका छन् भन्ने छ, गस्ती गरिराखेको छ भन्ने छ। स्थानीय रूपमा जनगणना गर्न सक्ने स्थिति छैन लिपुलेक लिम्पियाधुरा कालापानीमा भन्ने आज मात्रै समाचार सार्वजनिक भएको छ। त्यहाँ भारतीय सेनाको कब्जामा परिसक्यो, जाने स्थिति छैन भनेर कर्मचारीहरूले लाचारी प्रदर्शन गरेका छन्। त यस्तो बेला समग्रमा अब शान्ति सुरक्षा र राष्ट्रिय सुरक्षाको स्थितिमा खलल आउँदै गएको हो अहिले। हो, अहिले जुन आज मैले पनि जुन पढेँ, लिम्पियाधुरा र चाहिँ लिपुलेकमा चाहिँ नि हामी जनगणना गर्न सक्दैनौँ। यो कस्तो खालको कुरा हो? त्यो त मलाई विचित्र लाग्यो। किन सरकार छ, हामी लोकतन्त्रमा पनि सरकार छन्, ओलीले यो ल्याएको यो नक्सामा त धेरै भइसक्यो, हामीले भारतसँग कुरा पनि गर्न सकेका छैनौँ भनेदेखि यो त हाम्रो त माने कस्तो लाचारीपन देखियो भनेदेखि हो। त्यहाँ सेना होला, तर त्यो सेनाले चाहिँ हामीले चाहिँ नि डिप्लोमेटिकली अहिलेसम्म यति समयसम्म त उसलाई डिप्लोमेटिकली सकेसम्म हटाउनु पर्थ्यो। डिप्लोमेटिकली हाम्रो सेना गएर उसलाई हटाउनु त होइन। हामीले त्यो सेनालाई अहिलेसम्म ओलीले हालेर 3 वर्ष त भइसक्यो। त्यो त 3 वर्षमा केही त कुरा गर्नु पर्थ्यो नि, केही पनि भएको छैन, गरेकै छैन भनेदेखि हाम्रो सरकारहरू कति कमजोर देखियो। झन् आजको त्यो समाचार पढ्दै म छक्कै परेँ। लिपुलेखमा पहिले कुन जमानामा हाम्रो जनगणना भएकै थियो, कति सालमा भनेदेखि कति सालमा चाहिँ नि त्यो जनगणना भएकै रहेछ नि, सायद 15-16 साल, त्यो 17 सालतिर हो क्या, 18 सालतिर भएकै रहेछ। अहिले गर्न सक्दै भनेपछि त हामी कुन अवस्थामा पुग्यौँ त? हामी त भने नि राणा शासन र त्यहाँदेखि शाह शासनपछि भन्दा पनि हामी कमजोर अवस्थामा पुगेछौँ। एकातिर त्यो, अर्कोतिर हो हेलिकप्टर त्यहाँ उडेको छ, हामी नेपालबाट कुनै केही जाँदैन। बल्ल बल्ल तुइनको पनि बल्ल सरकारले चाहिँ नि लेखेर पठाएको छ अरे, बल्ल पठाएको छ अरे, तर इन्सपेक्सन टोली पठायो, केही पनि भएन। किनभने यिनले चाहिँ नि यिनले पोलिटिकल आँटै गरेनन्। अहिले हाम्रो सरकार यस्तो लाचार हुन त ओलीले पनि त्यही हो, ओलीले पनि नक्सामा हालेपछि उसले केही पनि गरेन। तुइनको कुरा पनि उसको टाइममा पछि आएको, तर ओलीले पनि त नक्सामा हालेपछि केही पनि गरेन नि। त्यो सबैजना चाहिँ लाचार देखिया छन् भारतको सामु। त्यो हुन पर्दैन थियो। उनले चाहिँ नि माने दोस्ती भावसित भारतसँग कुरा गरे हुन्थ्यो। झगडा किन गर्नु? झगडा त गर्नु पर्दैन थियो। हो, कूटनीति भनेको त्यही हो, राम्रोसँग मेलमिलाप गरेर गर्नुपर्ने कुरा हो त्यो, त्यो नगर्ने। अनि के जाने यसो भयो, अब भारतले हेलिकप्टर त्यहाँ ल्याएर त्यो केही त गर्न पर्यो नि त, कोही पनि केही नगर्ने। त्यसैले हामी लाचार अवस्थामा देख्छु। त्यसो हुन हुँदैन थियो। भारत हाम्रो मित्र हो बाबा, 100 करोड वर्षको मित्र हो। राम्रोसँग सम्बन्ध लिएर मिठो हिसाबले अगाडि बढे त हुन्छ, केही पनि प्रब्लम थिएन हामीलाई। अहिले पनि गर्न सकिन्छ। अब त्यो हामी नगर्ने, हामी कि चाहिँ कुस्ती नै खेल्न खोज्ने, अब कि चाहिँ एकदम चाइनिजतिर परास्त चाइनिजतिर भएर चाहिँ भारतलाई गाली मात्रै गर्ने, त्यसै त कहाँ हुन्छ? त्यो त हुँदैन नि। हाम्रो त्यही थोरै ओलीको टाइममा त्यही भएको। अब यो सरकार के गर्नै सकेन भने नि। हाम्रो देउवाजी त निरीह प्राणी बसेका छन्। उनले त अस्ति मैले कुन चाहिँ टिममा भनेको थिएँ, उनले त म छोड्दै हुन्थ्यो त्यसो भने त। तर अहिले स्थिति सबैतिर डामाडोल अवस्थामा छ। अब कहीँ सडक आन्दोलन के अरे, कोभिडले हामीलाई छोडेको छैन, कोभिडले हामीलाई मार्नेवाला छ। अहिले यो सबै परिस्थितिमा हामीले ध्यान दिनुपर्ने त कोभिडमै हो। भोलि कोभिड बढ्न थाल्यो भने त हामी त खत्तम भइहाल्छौँ। त्यसैले हाम्रो भ्याक्सिन कमसेकम 3 महिनामा 75% देऊ त मैले कराइराखेको बाबा। जति पैसा छ त्यहीँ हाल न, ती पैसा हालिदेऊ न। र बेसकरी क्याम्पेन आज पनि WHO भनेको थियो नि, नेपालमा अझ भ्याक्सिन छिटो गरेर बढाउ भनेको छ, आज मात्रै आएको छ। हामी त्यो भनेको कति भइसक्यो, त्यो किन नगरे हो? केही भएको छ तर पर्याप्त मात्रा भएको छैन। त्यो छिटो गरौँ, किन यी पोलिटिकल नेताहरू त यो त जङ्गल त गर्नेवाला छन्। अब हिजो संसदमा देख्नु हो, त्यो जुन हङ्गामा गरिरहेको छ नि, मास्क कतिको छँदै छैन, मास्क खोलेका छन्। हेर्नुहोस् त, त्यसो पनि गर्न पाइन्छ। अनि जनताले के बुझ्छ? त्यो भिडमा त्यहाँनिर मास्क लगाएका छैन। त्यो सांसदहरूले सुरक्षाकर्मी लगाएका छन्, लगाएका छन्, अरू अधिकारीले लगाएका छन्, तर सांसदहरूले चाहिँ नलाउने। उनीहरूले के मेसेज दिन्छ? जहाँ जम्गट देख्नु भएको छ मास्क छैन कसैको पनि,
त्यसैले मास्क पनि छैन, कोभिड त छैन जस्तो गरिरहेछन्। ए बाबा ठुलो शत्रु छ हाम्रो अहिलेतिर, त्यसले कप्प खान मात्रै बेर्छ हामीलाई त। हामी लापरवाही गरौँ, कप्प खान्छ। यी समग्र घटना व्यथिति, विकृति, विसङ्गति र अनियमितताका बीचमा जसरी अहिले गुज्रिरहेको परिवेश छ, राजनीति समाज यसरी गुज्रिरहेको छ, अब विकल्प के हो? विकल्प के गर्नुपर्छ? हाम्रा अगाडि विकल्प के छ? हामीले विकल्प दिएर के गर्ने? हामी त्यो विकल्पको ठाउँमा हामी छैनौँ। तर हामी दियौँ भने पनि यी टेर्नेवाला छैन। आगे हामीले दिएर सच्याउने त नेताहरूलाई हुन्। नेताहरू सचिनवाला देखिएन। आज मात्र 46 सालदेखि हामी हेर्दैछौँ, कोही पनि सचिएन। हामीले त हरेकचोटि कराएछौँ। अब अहिले पनि त ए बाबा 5 दलको गठबन्धन त ओली फ्याक्ट्रीमा त एकदम तदारुकताका साथ हिँडेको थियो नि त। खै त एउटा मन्त्री दिन सकेको छैन भनेदेखि कस्ता गैवार नेताहरू छ हामीहरू कहाँ, कस्ता लोभी चाहिँ पार्टीका चाहिँ यहाँ सदस्यहरू रहेछन् त भनेदेखि अब यिनीहरूलाई विकल्प के दिने? म त खालि यदि भन्छु नि, संविधानमा के गरेर प्रावधान छ भने कुन दिन चाहिँ नि यो राष्ट्रपति शासन चाहिँ लाग्छ यहाँ, र त्यो हो भनेदेखि चाहिँ फेरि देश कुन दिशातिर जाला हामीले बुझ्नुपर्छ। त्यसैले त्यस्तो किसिमको अगर प्रावधान छ भनेदेखि आउन दिन हुँदैन। त्यसको मतलब यो 5 दल गठबन्धन कमसेकम हे बाबा हामीले शासन त देऊ, सुशासन पनि भन्दिनँ देऊ, सुशासन अब शासन मात्रै देऊ। खोइ शासनै छैन भनेदेखि हरेक मन्त्रालयमा मन्त्री छैनन्, शासनै छैन। अहिले त सुशासनको कुरै छोड्नुहोस्, कमसेकम ओलीले त मैले कुशासन दिए पनि त रेल त हिँडेको थियो। हामी रेलमा चढेका थियौँ, रेलले यता उल्टो गए पनि हामीले सोल्टाउन त सक्थ्यौँ हिँडेको रेलमा। यो त डब्बामा बसेर हिँड्दैन, इन्जिनै छैन, अनि कहाँबाट आउँछ त? त्यसो रेलमा त्यसो डब्बामा बसेर के भने हामी त पुग्यौँ, हामी त विराटनगर पुग्यौँ, कहाँको पुग्यौँ? ओलीको त कमसेकम विराटनगर भन्दाखेरि म त धनगढी पुगेको छु भन्दाखेरि होइन घुमाऊ विराटनगर भन्न त पाइन्थ्यो नि, यहाँ त्यो पनि पाइँदैन। त्यसैले दिशा खराब छ। हामीले दिएको सुझाव लिनेवाला छैन। सुझाव त के? सल्झिनु, तपाईँहरू आफ्नो दिशा सुल्टाउनुहोस्, यो चलखेल नगर्नुहोस्, भ्रष्टाचार नगर्नुहोस्, तपाईँहरू चाहिँ कमसेकम सिद्धान्तमा चल्नुहोस्, मन्त्रीमण्डल बनाउनुहोस् र हामीलाई चाहिँ शासन त कमसेकम गरिदिनुहोस्। शासन देखिन पर्यो र भारतसँग जे समस्या देखिएको छ तत्काल सुल्झाउँदै जानुहोस्। किनभने ट्विनको समस्या त्यत्तिकै छ। लिपुलेको यस्तो लाज मर्नु चाहिँ आज कुरा आइरहेको छ। नम्बर 2 र चाहिँ नि आखिरमा यो सबै पनि छोडौँ, निर्मला हत्याकाण्डको कुरा गर्नु। निर्मला हत्याकाण्ड आजसम्म के भने हेर्नुहोस् त, निर्मला हत्याकाण्ड नेपालकै हाम्रै भूमिभित्र हाम्रै उसले सरकारले गर्न सक्यो भनेदेखि भारतसँग इन्टरनेसनल कुरा त के गर्न सक्ला यसले? अहिलेको देउवाको अनुहार हेरेको त निरीह प्राणी छन्। प्रचण्ड अब बोल्दै प्रचण्ड अस्तिसम्म चाहिँ उनी बोल्थे एमसिसी बारे। अब त उनले एउटा राम्रो कुरा गरेका छन् के भने हामीलाई नचाहिने चाहिँ नि क्लजहरू एमेन्ड गरेर अगाडि बढौँ भनेको छ। त्यो त उसले प्रचण्ड ठिक कुरा बोलेको छ है। त्यो बोलेको छ। ओली यता पनि उता पनि बोल्दैनन्, जबकि उनले त पास गर्न खोजेका थिए, उनी बोल्दैनन्, कोही पनि बोल्दैन। गजबको कुरा छ अहिले। त्यसै बाबा नेताहरू दुई जिब्रे नहो, दुईटा ढुङ्गामा खुट्टा नराख। हामीलाई चाहिँ कमसेकम सुशासन नदिए पनि शासन चाहिँ गरिदियो। हस् डाक्टर साहब, अमूल्य समय दिनुभयो। यो समय र महत्त्वपूर्ण संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू। हस् डाक्टर साहब, अमूल्य समय दिनुभयो। यो समय र महत्त्वपूर्ण संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू।